चलिरहेछ, छलफल चलिरहेछ। हिजोदेखि आज पनि आन्दोलन पनि सुरु भएको छ। अनि यो राजस्व विभागलाई यो अथोरिटी छैन, पास हुनुभन्दा अगाडि चाहिँ यो सूचना निकाल्ने चाहिँ अधिकार छैन भन्ने कुराहरू पनि अहिले जोडिएको छ पछिल्लो समय। सर, यी सबै कुरालाई जोडेर प्लिज आफ्नो विचार व्यक्त गरिदिनु होला। के छ? हजुर, धन्यवाद। साथीहरू नमस्कार सबैलाई। यो विषयमा हिजोदेखि नै थुप्रै कुराहरू बोलिँदै आइराखेको छ। मैले पनि केही कुराहरू भनेको छु अब लागेको कुरा। अब तर यो चाहिँ सबै आफ्नो आफ्नै विश्लेषण हो। जबसम्म निर्देशिका आउँदैन तबसम्म आफ्नो आफ्नो विश्लेषण गर्ने, पब्लिकले आफ्नो ओपिनियन राख्ने, विश्लेषण गर्ने अधिकार पाउँछ। त्यसैमा आधारित हाम्रो चर्चा परिचर्चा हो होइन। हामीले भनेका कुराहरू अथेन्टिकेट हुने कुरै भएन। अब आइआरडीले निकालेका सूचनाहरू पनि आधिकारिक हुन्छन् हुँदैनन् भन्ने कुराहरूमा हामी बहस गरिरहेका छौँ। त्यसरी हेर्दाखेरि फाइनान्स अर्डिनेन्स जुन आउँछ त्यसमा दुईटा कुराहरू चाहिँ इमिडिएट इफेक्ट हुन्छन्। अरू चाहिँ सदनले पास गरिसकेपछि, निर्देशिका आएपछि अर्को आर्थिक वर्षबाट मात्रै त्यो इफेक्टिभ हुन्छन्। त्यो दुईटा इमिडिएट इफेक्ट हुने भन्ने कुरा चाहिँ मैले बुझेसम्म भन्सार र भ्याट हो। त्यो भएर भन्सारमा सूचना चुहिएर गाडीकोहरू कति 12-1300 गाडीहरू छुटे, किनकि विद्युतीय गाडीमा बढ्दैछ भन्ने सूचना चुहावट भयो भन्ने कुराहरू मिडियामा आइरहेका छन्। त्यो दुईटा कुरा चाहिँ इमिडिएट इफेक्ट हुन्छन्, भन्सार र भ्याटको कुरा। अरू चाहिँ सदनले छलफल गरेर त्यो गरेर आएपछि अर्को आर्थिक वर्षबाट हुने हो। जहाँसम्म यो सदनमा छलफल भएर पास नभइसकेको कुराहरूलाई आइआरडीले भन्न पाउँछ कि पाउँदैन भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने बजेट बनाउँदै गर्दाखेरि पनि अर्थमन्त्रीले आफ्नै हातले आफै कलमले लेख्नु भएको त होइन। त्यो सारा ब्युरोक्रेटहरूको समूहले सुझाव सङ्कलन आदि इत्यादि उनीहरूका आफ्ना होमवर्क, उनीहरूका स्ट्राटेजी सबै लगाएर अनि अर्थ मन्त्रालयको बजेट टिम मार्फत कन्सोलिडेटेड हुँदै बजेट लेखिने हो। त्यसकारण त्यहाँ लेखिएका कुराहरूका अन्तरीय भनिन्छ नि, त्यो अन्तरीयका कुराहरू ब्युरोक्रेटहरूलाई थाहा हुन्छ। त्यो गर्न खोजेको यो हो, भाषा यो लेख्ने, यसको टार्गेट यो हो भन्ने कुरा थाहा हुन्छ। त्यसकारणले उनीहरूले भनेका कुरा अब एकदमै हार्डकोर अथेन्टिक त मान्न सकिँदैन अहिले संसदमा त्यो भएर नआएसम्म। तर त्यो कहाँबाट बनेर आयो, त्यो निश्चित हुँदै कहाँबाट आयो त भन्ने कुरा चाहिँ फेरि ब्युरोक्रेटहरू नै हुन् ती सोर्सहरू। त्यसकारण उनीहरूले गरेका एक्सप्लेनेसनहरू कम्प्लिटली गलत भन्ने चाहिँ त्यति साह्रो डाउट पनि गर्नु हुँदैन। अब त्यति साह्रो डाउट गर्यो भने त फेरि एउटा लेभलमा त ट्रस्ट गर्नुपर्छ जहाँ पनि जे पनि गर्दाखेरि होइन। त्यसकारण उनीहरूले एक्सप्लेन गरेका कुराहरू आज एक्सप्लेन गर्दै गर्दा भोलि त्यसको कम्प्लिटली 360 डिग्री उल्टोमा आयो भने त त्यो उनीहरूले पनि डिफेन्ड गर्न सक्दैनन्, त्यो पब्लिक एजिटेसन हुन्छ होइन। त्यसकारण त्यसको पछाडि केही न केही होला। तर मलाई चाहिँ यो हिजो अस्तिदेखिको डिस्कसन गर्दै गर्दै आउँदा म चाहिँ के कन्क्लुजनमा पुगेको छु भने राजस्वका मुहानहरू सुकेका छन्, एकदम प्रचण्ड समस्या छ। त्यो राजस्वहरू कभरअप गर्नुपर्ने र यतिखेर राजस्वको मूल स्रोतहरू कहाँ छन् भनेर खोज्दै जाँदा 52-55 लाख जनता आबद्ध भएको ठाउँ, त्यसरी भन्दाखेरि 20-25% टोटल जनसङ्ख्याको इकोनोमिकल्ली एक्टिभ भएको पपुलेसनको चङ्क भनेको सेयर बजार हो, सेयर बजारका लगानीकर्ताहरू हुन्। र यिनीहरूलाई ट्याक्सको नेटमा ल्याउन सकियो भने, कुनै हिसाबले अहिले धक्कामुक्की गरेर भए पनि ट्याक्सको नेटमा ल्याउन सकियो भने यो एउटा लङ सोर्स अफ इन्कम पनि हुन्छ र ट्याक्स नेट पनि राम्रोसँग विस्तार भएर जान्छ भन्ने स्ट्राटेजी गभर्मेन्टको हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसकारण यो अहिले भन्नको लागि 99.9% लाई लागू हुँदैन, यो त ठुलालाई 1% लाई मात्रै भन्ने यो लफाजी जुन छ यो राजनीतिक लफाजी हो र सार्वजनिक खपतको लागि भनिएको हो भन्ने मलाई लाग्छ। मेरो आफ्नो ओपिनियन हो, कसैले यसमा डिसएग्री गर्न सक्नुहुन्छ है। त्यो भन्दै जाँदा ट्याक्स नेट बढाउनु पर्ने कुरा छ र त्यहाँनिर ठुलो चङ्क चाहिँ जमात चाहिँ सरकारले त्यहाँ देखिराखेको छ र यसलाई ट्याक्स नेटमा ल्याउने नै प्रयास हो। अब यो एजिटेसन हुँदै जाँदा, विरोध हुँदै जाँदा भोलि हामीले त त्यस्तो भनेको होइन भनेर परिवर्तन गरेर होइन पछाडि हट्ने
अथवा चाहिँ संशोधन हुने कुराहरू हुन सक्ला, तर इन्टेन्सन चाहिँ मैले त्यही नै देख्छु। अब त्यो सक्सेस होला नहोला त्यो पछाडिको कुरा हो। एउटा डाइमेन्सन मैले त्यो देखेको छु। अर्को डाइमेन्सन भनेको चाहिँ यो जायज वा नाजायज भन्ने कुरा, अथवा सरकारले गर्न पाउँदैन त, सरकारले कर लिनै नपाउने भन्ने पनि कुराहरू बहस भएको सुन्छु होइन। अब त्यो भन्दाखेरि चाहिँ पाउने नै होला, ल सरकार भइसकेपछि हाम्रै सरकार हो, राम्रो नराम्रो जे भए तापनि, तर एउटा ट्रान्जिसन म्यानेजमेन्ट र प्रोग्रेसिभ ट्याक्सेसनको जुन लफाजी भनिरहन्छ त्यसको एउटा तौर तरिका त हुनु पर्यो नि त। 5% देखि 7% तिरिराखेको एउटा स्ल्याबलाई चाहिँ फेरि बिजनेसको स्ल्याबमा कन्भर्ट गरेर एज हाई एज 39% भनेको त्यो डेभिएसन त्यो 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 प्रोग्रेसिभ नै भएन। त्यो चाहिँ एक किसिमले सिधै त्यो चाहिँ अब त्यो रेट यति हाई भयो, यसको मतलब फेरि सबैलाई 39% लाउने त होइन, स्ल्याब त छ, तर त्यो स्ल्याब पनि एज हाई एज त छ नि त। 50 लाखभन्दा माथि भनेर कुरा गर्दै गर्दा अहिलेको बेलामा स्टक मार्केटमा काम गर्ने अथवा जग्गामा काम गर्ने मान्छेहरूलाई 50 लाखको प्रफिट भनेको त्यति ठुलो फिगर पनि होइन। फेरि यो गर्दै जाँदा भोलि अधिकांश मान्छेहरू लगभग 25-30% मान्छेहरू त यो 50 लाखभन्दा माथिको दायरामा समेटिन आउँछन् भन्ने मलाई लाग्छ। त्यसकारण यो चाहिँ ठुलो ट्याक्स नेट पनि बढाउन पाइने अनि रेट पनि हाई लगाउन पाइने अनि बिजनेस पर्सनहरूले 25% 30% कर्पोरेट ट्याक्स तिरेकै हुन्, रेमुनेसन ट्याक्समा 36% सम्म त तिरेकै हुन् भन्ने पनि छ। अब राज्यले लगाइदिएपछि त्यो मान्नु त पर्छ है। त्यसकारण कि त अहिले नै एजिटेसन गरेर यसबाट बाहिर निस्किन सक्नु पर्यो, तर भोलिका दिन यो ल भएर आइसकेपछि ट्याक्सले पिन पोइन्ट गरी गरी एड्रेस गरी गरी चाहिँ लिन पाउँछ, लिन्छ नै, र त्यसको इन्टेन्सन नै त्यही हो भन्ने मलाई लाग्छ। त्यसकारण यो चाहिँ अलिकति एकदमै ठुलो जर्क हुने गरी हिसाबले आएको हो। त्यसो भन्दै गर्दा सरकारले लगाउनै नपाउने भन्ने पनि कुरा होइन, तर जुन हिसाबले यो प्रपोजिसन आएको छ एकैचोटि यो ठुलो भाग खाने, करको ठुलो हिस्सा नै यहीँबाट उठाउने, यहाँ छ है पैसा, टार्गेट यहाँ छ। अब के अरे यो व्यावसायिक हिसाबले घाटालाई अफसेट गर्न पाउने भन्ने एउटा अब पोजिटिभ देखिने ललिपप हालिदिएको छ होइन। अनि नियमित व्यवसाय भन्ने हालिदिएको छ। नियमित व्यवसाय भनेको अब डिफिनेसन होला, तर व्यवसाय भनिसकेपछि नाफा हुन्छ, घाटा हुन्छ, खर्च हुन्छ, आम्दानी हुन्छ, ऋण लिएको हुनसक्छ। त्यो सबै कुराले चाहिँ कसरी मेकानाइज्ड गरेर चाहिँ सिस्टममा ल्याउँछ त भन्ने प्रश्न यो सबैको चासोको विषय हो भन्ने मलाई लाग्छ होइन। अनि प्राकृतिक व्यक्ति यो जुन यो अहिले सूचना दुईटा नोटिस अहिले मैले सरलाई जारी गरेँ नि, दुईटा नोटिस जुन भयो त्यो नोटिसको उनीहरूले त्यो गर्ने आधारै केही छैन के सर। मैले धेरै हेरेँ, म पनि एउटा कर्मचारी भएको नाताले जसले पनि जे पनि एउटा डिसिजनलाई चाहिँ लिनुपर्ने हुन्छ। त्यो बिल पास भइसकेपछि मात्रै उसले लेख्नु पर्ने हो, तर हामीहरूलाई चाहिँ यो भुल भुलाएर भुमरामा राख्नलाई चाहिँ उसले नोटिस आउट गरिरहेछ। त्यो नोटिस आउट भनेको उयो मन्त्री परिषदले मात्रै गर्न पाउँछ र उयो के अरे अर्थमन्त्रीको कार्यालयले मात्रै गर्न पाउने हो। त्यसमा त्यसले त्यो गरिरहेछ। अब यो गर्नु त उसलाई एक त अथराइज थिएन, तर ट्याक्सै नतिर्ने भने त होइन। यो ट्याक्स तिर्नलाई उसले हामीले त तिर्नु त एकदम स्वाभाविक हो, तिर्नुपर्ने हुन्छ, हामी तिर्छौँ पनि, खास त्यो होइन। तर यो अब ट्याक्स नतिर्ने भन्ने कुरा त हाम्रो कुनै टार्गेटै होइन। तर एउटा के भयो भने नोटिस आउट गर्नु पनि अब 2 दिन के अरे विरोध भयो भन्दैमा त्यसरी बिचबिचबाट चाहिँ आज भोलि पर्सि त्यसरी चाहिँ दिनै पछि त्यसरी उसलाई बिना अथराइज चाहिँ त्यसरी नोटिस आउट गर्नलाई त हामीले पनि आवाज त उठाउनु पर्यो नि। कुन चाहिँ तैँले कुन चाहिँ डिसिजनमा टेकेर तैँले नोटिस आउट गर। अहिलेसम्म त हाम्रो त यो त बिलै छ सर, बिल पास भएको छैन। अहिले हामी जति पनि डिस्कसन गरिरहेका छौँ यो बिलै छ सर, किनकि यो पास नभइकन हामीले यो बुझा यो बुझा यो भनेर हामीले कोही भन्नै पाउँदैन क्या सर। अनि यो भोलि अब सदनमा जान्छ, सदनमा गएपछि यो फुल्ली अफिसियल होइन यो होइन, यो गर्न पाउँदैन। तर तपाईहरुले त्यो नोटिसको लुकेको पक्ष हेर्नुहोस् न। उसले त आजको मितिमा नोटिस जारी गरे हो, असार मसान्तसम्म त उसले जे भनेको त्यही नै लागू छ नि, होइन र? उसले भोलि तपाईहरुले जुन बेलामा क्वेसन उठाउनु पर्यो अथवा आन्तरिक राजस्व विभागले जुन बेलामा बोल्नु पर्यो हामीले त त्यो बेलाको तत्समयको
कानुनी प्रावधान बोलिदिएको भने त सिद्धि हो नि। उनीहरूले यो चाहिँ साउन 1 गतेदेखि पनि यही नै लागू हुन्छ 5% र 7% भनेर लेखा छ र त्यहाँ आजको मितिमा त उसले जे लेख्यो त्यो सही हो नि त। त्यो उसले त छैन आजको सर। कुरा गरे हो। त्यो होइन, त्यो त बिल त छैन, पासै तर भएको उसले छैन। यो नोटिस त्यो बिललाई त व्याख्या गर्न पाउँदैन नि उसले अहिले। व्याख्या त्यही त उसले व्याख्या गरिरहेको छ सर, त्यही त व्याख्या गरिरहेको छ उसले बिल पास नगरेर उसले व्याख्या गर्नै पाउँदैन, नोटिस आउट गर्नै पाउँदैन सर, नियमबद्ध जाने हो भनेदेखि। त्यही हो कुरा। त्यसकारण यसलाई हामीले एउटा ट्रिक भनेर बुझौँ होइन। यद्यपि आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा राखेको कुराहरूलाई फुल्ली अनअफिसियल यो हुँदै होइन भनेर भन्न पनि मिल्दैन। हेर्नुहोस् होइन, उसले आजको व्याख्या बोलेको हो र उसले तपाईँहरूले जुन बेलामा क्वेसन उठाउनु हो त्यो बेलामा मैले भनेको कुरा सही हो। मैले साउन 1 गतेबाट पनि यही लागु हुन्छ भनेर भनेको छैन भनिदिन्छ। ब्युरोक्रेटहरू कानुनका त नौसिङ हुन्छन् नि, उसले त्यसरी मिलाउँछ नि भाषापछि। त्यही त उसले अथराइज नभएन उसले गरिरहेको छ, मैले भन्नु खोजेको त्यही हो। तर यसलाई पनि साथीहरूले भ्रममा चाहिँ नपरौँ। उसले चाहिँ अहिले भोलि चेन्ज भयो भने उसले के चेन्ज भयो भने त्यो चेन्ज अनुसार उसले काम त गर्नुपर्ने सर। आन्तरिक राष्ट्रले नै अहिले लागु नै भएको त छैन नि सर उता। छैन, भोलि त हाम्रो आन्दोलन चल्ला के चल्ला चेन्ज त होला नि। त्यसपछि डाइरेक्टिभ निकाल्छ। डाइरेक्टिभ भनेको अब साउन 1 गतेदेखि भ्याट र भन्सार बाहेक अब साउन 1 गतेदेखि यो हुन्छ भन्ने उसले डाइरेक्टिभ दिन्छ। त्यो चाहिँ अथेन्टिक हो। त्यो चाहिँ सदनले पास गरेपछि डाइरेक्टिभ आएपछि बल्ल त्यसलाई अथेन्टिक भन्नु मान्न सकिन्छ। हजुर हजुर, मेरो भने नि त्यही हो सर। हस् त सर, थ्याङ्क यू सर।